म न्युज मेकर छु यानी कि मेरो न्युज बिकिरहेको छ कुन चीजलाई मफसल भन्ने कुन चीजलाई राष्ट्रियकरण भन्ने कुन चीजलाई अन्तर्राष्ट्रिय भन्ने त्यसको मेजरमेन्ट गर्ने को सरकार कि नीति कि तपाई म त 40 पुगेको पनि जन्म जहिले पनि आफूलाई 17 देख्छु म 17 भन्दा अगाडि म गन्नु पनि आएन 17 को 17 देखेको 17 छु बिहा हुन्छ पक्कै हुन्छ तर ठ्याक्कै कहिले हुन्छ चाहिँ मलाई पनि थाहा छैन कि मेरो मल्टिप्लेक्सबाट टेलिभिजन डिस्क होम लगायतका आइरन लगायत मेरो ग्रान्ड पियानो इलेक्ट्रिक ग्रान्ड पियानोको लागि एउटै प्लग हामी प्रयोगमा थियो सो त्यसको भोल्टेज हाई भएको टाइममा त्यो टेलिभिजन जलिसकेपछि मेरो एवार्डहरू सम्पूर्ण आग लागेको कारणले चाहिँ दस्त रहे। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ ब्लास्ट खबर। पूर्व क्षितिज मिडिया प्रकाशनद्वारा प्रकाशित ब्लास्ट राष्ट्रिय दैनिक blastkhबर.com र त्यसको युट्युब संस्करण blastkhबर.com मा आज हामीसित हुनुहुन्छ चर्चित गायक राजेश पायल राई। उहाँलाई स्वागत गरौँ। थ्यांक यू। दाइ आजकल केमा व्यस्त हुन्छ, के गर्दै हुन्छ? टुर विशेष टुरमै छु म। मेरो ओल्ड टुर चलिरहेको छ, अहिले ब्रेक टाइम छ। सो ब्रेक टाइमको टाइममा म पूर्वाञ्चलका विभिन्न ठाउँहरुमा सोस गरिरहेको छु र नलबारी पूर्वको विभिन्न ठाउँमा आज पौष 29 गते धरानको भानुचोकमा एलादोङ 5080 को क्रममा छु म। प्राय कार्यक्रमतिरै तपाईको यात्रा भइराखेको देखिन्छ हैन? कतिको कार्यक्रमको व्यस्तता चाहिँ कतिको छ? वैदेशिक कार्यक्रमहरु भए हैन? मेला महोत्सवतिर पहिले हामी कन्सर्ट्स भन्थ्यौं। तपाईको थोरै आवाज सानो आयो, इट्स ओके। पहिले हामीहरु कन्सर्ट्स भन्थ्यौं, अहिले महोत्सव भनिन्छ। कुरा त्यही नै हो, हामीले आम जनमानसमा गीत संगीत पुर्याइरहेका छौं, पुगिरहेको छ र एक हिसाबले कलाकारको आर्थिक उन्नति पनि राम्रो भनिरहेको छ र हामीहरु प्रत्यक्ष अडियन्ससँग प्रत्यक्ष भेट्ने मौका पनि मिलिरहेको छ। त्यो क्रम जारी छ, पहिले पनि जारी थियो, अहिले पनि छ। खुसी लाग्छ कि यो स्थानमा तपाईहरुले माया गरिदिरहनु भएको छ र आज धेरै पछि नै भन्छु म नजिकको तीर्थ हेला भने जस्तो धरान आफ्नो होम ग्राउन्ड पनि करिब 2.5 वर्षपछि आएछु म। केही समय अगाडि चाहिँ तपाईको घरमा आग लागि भएको भन्ने एउटा समाचार हामीले पनि सम्प्रेषण गरेको थियौं, तर पनि मफसलका जनता त्यसमा पनि धरान तपाईको होम टाउन भएको भएर पनि त्यो क्युरियोसिटी चाहिँ यहाँको तपाईका दर्शकहरु तपाईको फ्यानहरुमा त्यो छ कि खास के भएको थियो भन्ने त्यो इन डिटेल अलिकति त्यो जान्न चाहेका छन्, तिनीहरुलाई केही बताउनु। प्राय त सबैलाई थाहा नै छ, जसले सामाजिक सञ्जालमा हुनुहुन्छ या अनलाइन डिजिटलाइजमा हुनुहुन्छ उहाँलाई त धेरैलाई थाहा छ कि आजभन्दा 3-4 महिना अगाडि मेरो शान्तिनगर स्थित घरमा बिजुली सर्टको कारणले आगलागी भयो, भवितव्य भयो। जे नहुनु थियो भयो। अब त्यसलाई एउटा भवितव्यको रूपमा लिएको छु, त्यसलाई एउटा ज्ञानको रूपमा लिएको छु, किनकि त्यो हाम्रो पनि सानो मिस्टेक नै रहेछ कि मल्टिप्लेक्स त्यसरी युज गर्नु हुँदैन रहेछ, किनकि मेरो मल्टिप्लेक्सबाट टेलिभिजन डिस्क होम लगायतका आइरन लगायत मेरो ग्रान्ड पियानो इलेक्ट्रिक ग्रान्ड पियानोको लागि एउटै प्लग हामी प्रयोगमा थियो। सो त्यसको भोल्टेज हाई भएको टाइममा त्यो टेलिभिजन जलिसकेपछि मेरो एवार्डहरू सम्पूर्ण आग लागेको कारणले चाहिँ दस्त रहे। तर मलाई त्यो एवार्ड जलिरहँदा त्यति पीडा रहेन जति रेस्पोन्स दिनुभयो आम दर्शकहरूले कि एवार्ड त फेरि लिएला आउला, तर अडियन्सको यो माया आशीर्वाद नआउन पनि सक्छ। त्यो कारणले त्यो पीडा मेरो त्यति ठुलो पीडा रहेन जुन किसिमले मलाई आशीर्वाद दिनु आम दर्शकहरूले। म फेरि त्यो टाइममा म आफ्नो घर यानी कि नेपालमा पनि थिइन, बाहिर सोचको क्रममा थिएँ। थाहा भयो आम दर्शकहरूको आशीर्वाद पाइसकेपछि त्यो पीडालाई मैले पीडा महसुस गर्न दिएको छैन। तर अब फेरि मैले चाहिँ एवार्ड पनि नलिने घोषणा गरेको छु, किनकि हरेक ठाउँमा एवार्ड दिँदा त्यही घटना मेरो मस्तिष्कमा मानसपटलमा आइरहने हुनाले मैले एवार्ड नलिने घोषणा पनि गरेको छु। त्यो एउटा दुर्घटना थियो, एउटा सपना थियो, त्यो सपना टुटेको छ।
त्यही त त्यो अवार्ड नलिने भन्ने घोषणा आयो होइन, राष्ट्रिय स्तरको मात्रै अवार्ड लिने होइन, मैले एवार्डै नलिने, राष्ट्रिय स्तरसँग सरकारै त्यही घटनाकैले नै तपाईँलाई चाहिँ त्यो कन्सेप्ट बनाएको हो कि अरू पनि त्यस्ता कुनै छन्? मनमा म कहिले पनि तपाईँको कन्सेप्टली काम गर्दिनँ, योजनाबद्ध काम गर्दिनँ। मलाई जे लाग्छ, जे चिज मेरो आत्माले ठिक लाग्छ त्यो चिज म डिसिजन्स गर्छु। त्यसै क्रममा त्यो टुर चलिरहेको थियो, एवार्ड चलिरहेको थियो। त्यसपछिकै एवार्ड मैले जापानमा ग्रहण गरेँ, दर्शन नमस्ते 4 एल्बमको गीतबाट मैले एवार्ड ग्रहण गरेँ। त्यो भइरहेको के भने मैले धेरै एवार्ड पाइरहेको रहेछु, मैले गर्दा धेरै नयाँ आर्टिस्टहरू चाहिँ बन्देज भइरहेको जस्तो जाममा परेको अनुभव राखेँ मैले। किनभने मैले त्यो एवार्ड नलिने घोषणा गरेँ भने धेरै आर्टिस्टहरूले पाउन सक्ने भएको कारणले मैले अनि पछि घोषणा गरेँ कि राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार जस्तो सम्मान बाहेकका त्यो एवार्ड भयो, एवार्ड र सम्मान एउटै लागे तापनि थोरै फरक छ। सो सम्मान चाहिँ म लिन्छु, ग्रहण गर्छु। र राज्य स्तरको सम्मानहरू जस्तो राष्ट्रपति सम्मान या प्रधानमन्त्रीद्वारा दिने सम्मान चाहिँ लिने र विदेशमा भएको र नेपालभित्रै पनि सम्मान चाहिँ दोसल्ला भनिन्छ नि, त्यस्तो चाहिँ लिने र एवार्ड चाहिँ नलिने घोषणा गरेँ। यसमा त्यो एवार्डप्रतिको तिक्तता पनि थिएन, त्यो पीडा पनि थिएन। तर अभियसली मैले एवार्ड धेरै पाइरहेको छु र त्यो नयाँ कलाकारहरूलाई मौका दिनुपर्छ, अवसर दिनुपर्छ भन्ने अभिप्रायले एवार्ड नलिने घोषणा गरेको। त्यो जापानमा जुन भएको अवार्डमा चाहिँ अलिकति विवाद पनि थियो भन्ने सुनियो होइन, तपाईँको नाम जोडेर धेरै समाचारहरू पनि बने। अनि त्यो कारणले चाहिँ पो राजेश पायलले चाहिँ अब अवार्ड नलिने घोषणा गरेको हो कि भन्ने त्यो खाले पनि कन्सेप्ट बनाइराखेका थिए कि तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ? अब नाम जोडिन त हरेक चिजमा मेरो नाम नै जोडिरहेको हुन्छ, यसर्थ खुसी पनि लाग्छ कि म न्युज मेकर छु, यानि कि मेरो न्युज बिकिरहेको छ। तर यो होइन कि हरेक चिजहरू सत्य तथ्य आउनुपर्छ आम मानिसमा या मेरो श्रोताहरूमा, दर्शकहरूमा सत्य चिज आउनुपर्छ भन्ने ठान्छु। त्यो एवार्ड जसरी अतिरञ्जित तरिकाले बाहिर आयो कि मान्छे थिएन, कलाकार धेर थिए, अब त्यस्तो पटक्कै थिएन। किनकि हामी म लगायत अनमोल केसीजी, साम्राज्ञी, राज्य लक्ष्मी, मदन कृष्ण हरिवंशज्यू, निरसाज्यू, भुवन केसीज्यू लगायत धेरै आर्टिस्टहरू जसले नेपाली चलचित्र क्षेत्रमा, गायन क्षेत्रमा राम्रो भूमिका निर्वाह गर्ने आर्टिस्टहरू, योगदान दिने आर्टिस्टहरू हुनुहुन्थ्यो। त्यो कारणले हरेक मान्छेको आफ्नो फ्यान फलोइङ छ, आयोजकको आफ्नो त्यहाँ संस्था छ, स्वयंसेवकहरू हुनुहुन्थ्यो। त्यस्तो चाहिँ थिएन त्यहाँ। हामीहरू धेरै राम्रो नै जनमानस संलग्न थियौँ, तर त्यो हल ठुलो भएको कारणले थोरै मान्छे चाहिँ थोरै नै देखिन्थ्यो। हो, आशातीत मान्छे नआएको चाहिँ पक्कै हो, तर त्यस्तो हलै खाली हुने, कलाकारै धेरै हुने चाहिँ त्यस्तो थिएन। र त्यो तिक्तता पनि होइन, त्यसको तिक्तताले मैले एवार्ड नलिने घोषणा गरेको भने त्यो त बिचरा त्यो आयोजकले धेरै सङ्घर्ष गर्नुभएको छ, पैसा खर्च गर्नुभएको छ, आफ्नो लागि पनि होइन, नेपाली चलचित्रको लागि, नेपाली कलाकारिताको लागि नै, त्यो योगदानको लागि नै उहाँले आफू चाहिँ बालमा पैसा हाले सोचेर गर्नुभएको त्यो आँटलाई हामीले त झन् सम्मान गर्नुपर्छ। त्यो कारणले त्यो तिक्तता चाहिँ पक्कै थिएन। यहाँ जुन स्ट्रगल गरिराखेका गायकहरू हुनुहुन्छ होइन, सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? यो किन खास पलायन हुनु परेको होला? काठमाडौँ या त्यहाँ पुग्दा चाहिँ अझ ठुलो एचिभमेन्ट पाइने हो कि यो खास के जस्तो लाग्छ? धरानमै बसेर पनि गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भन्ने उहाँहरूलाई सन्देश हुन्छ कि के? होइन, हरेक व्यक्तिको आफ्नो विचार हुन्छ। अब त्यो उहाँहरूको विचारलाई दमन गर्ने या यसो गर उसो गर भन्ने त म कोही पनि परिनँ। तर एज अ आर्टिस्टको रूपमा भन्यो भने धरान पहिले पनि उर्वर भूमि थियो सङ्गीत कलाको लागि र अहिले पनि छ। र मेरो यो होम ग्राउन्ड नै भन्छु। मैले जब सङ्गीतको सोज गरेँ, मेरो प्रथम सो नै धरानबाट सुरुवात भएको, महेन्द्र बहुमुखी कलेजबाट। त्यसपछि टिकट सोज नै मेरो सैनिक भवनबाट सुरु भएको। त्यो कारणले हरेक मान्छेको मेरो जस्तै सफलता र आम मानिसको जस्तै सबैको सफलता एउटै हुन्छ भन्ने पनि छैन। आफ्नो भाग्यमा अडियन्सहरू यसको भगवान रूपी चाहिने तराजु, अडियन्सले जे भन्नुहुन्छ त्यो चिज हामीले सिरोपर गर्ने हो। त्यो कारणले
कोही पलायन हुनुभएको होला या गर्दा गर्दै कोही चिज आम जनमानसमा नपुगेको हुनसक्छ। अब त्यस्तो मेरो तर्फबाट यही गर 2 दुना 4 हुन्छ 4 दुना 8 हुन्छ भन्ने त्यस्तो सूत्र त छैन। अब यहाँबाट आएका आर्टिस्टहरू सबै राम्रो हुनुहुन्छ। अब मैले दीपश्रेष्ठ दाईको त नामै लिनुभयो, धेरै हुनुहुन्छ जस्तो नवराम राईजी हुनुहुन्छ, सबिन राईजी हुनुहुन्छ, गङ्गा वरदानजी हुनुहुन्छ, पवित्र सुब्बा दि विदेशमा हुनुहुन्छ। तरै पनि कहीँ न कहीँ त्यो अभाव खड्केको छ र फेरि कहीँ न कहीँ उहाँहरूले व्यक्तिगत ढङ्गबाट काम गरिरहनु भएको छ पक्कै भन्ने पनि मलाई लाग्छ। यहीँका मेरै मित्र अभिन्न मित्र हेम सुब्बाजी जसले चाहिँ यही स्टुडियो खोल्नु भएको छ, त्यो व्यावसायिक ढङ्गमा त्यो धेरै बृहत नहोला तर कहीँ न कहीँ त्यो सङ्गीतकै लागि लगानी छ। त्यो कारणले भावना डिजिटल हो उहाँको स्टुडियो, त्यो स्टुडियोमा धेरै गीत गाएको छु। यहाँबाट पनि दिनु सकिन्छ अन्तर्राष्ट्रिय स्तरमा र यहीँबाट काठमाडौँमा पनि चाहिँ रेकर्डिङ गर्न सकिन्छ, यहीँबाट हामी प्रस्तुत गर्नु छ। अहिले फेरि हामीसँग धेरै डिजिटलाइज भएको हुनाले हाम्रो घरबाटै युट्युब उत्पादन गरेर देश विदेशमा रहेका श्रोताहरू दर्शकहरूमा आज गीत सङ्गीत प्रस्तुत गर्नु छ। अहिले त झन् इजी छ, खालि प्रस्तुत गर्ने तरिका र आफू प्रस्तुत हुने ढङ्ग मात्रै अहिले फेरिएको छ। समय परिवर्तन छ र समय परिवर्तनसँग हामी परिवर्तन हुनुपर्छ, यो प्रकृति हो। त्यो आफ्नो ढङ्गबाट उहाँहरूले गरिरहनु भएको छ। मेरो ढङ्गमा त उहाँहरू जसरी चलाउनु भएको छ त्यो राम्रै छ होला, राम्रै किसिमले गरिरहनु भएको छ जस्तो लाग्छ। तर कहीँ न कहीँ काठमाडौँ भ्याली जस्तो चाहिँ यसको अवसर चाहिँ कम हुन जान्छ। तर मैले भने जस्तो फेरि यहीँभित्र अवसर चाहिँ छैन भन्नु खोजेको छु, पटक्कै होइन। त्यही त यो यस्तो छ कि यतिका धेरै गायन सङ्गीतमा यतिका धेरै धरानले चाहिँ उत्पादन गरेको छ, अनि फेरि तिनीहरूको चाहिँ परिचय चाहिँ काठमाडौँ पुगेपछि मात्रै अलिकति ज्यादा बिल्डअप भएको हो कि जस्तो देखिने। अनि त्यो चाहिँ के कारणले भयो जस्तो लाग्छ? होइन, केन्द्रमुखी त तपाईँको जहाँ पनि हुन्छ, जस्तो अमेरिकामै पनि तपाईँको हलिउड केन्द्रमुखी छ, तपाईँको इन्डियामा मात्रै अहिले त्यो क्रम भङ्ग हुँदैछ। पहिले बम्बईमुखी थियो कि दिल्ली सबैभन्दा ठुलो छ तरै पनि जनघनत्व पनि छ, तर तपाईँको सबै कला लाइन चाहिँ तपाईँको केन्द्रीय स्तरमा चाहिँ बम्बईलाई नै मानिन्थ्यो। अहिले चाहिँ तेलुगु टलिउड र चाहिँ तामिल मार्केटले वर्ल्ड वाइड लिँदैछ। अब त्यो कस्तो छ भने जहाँ मिडिया वाइजी र आर्टिस्टको प्रस्तुत गर्ने कला चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुग्छ, त्यसले मापन गर्दछ। यहाँ पनि छ ठाउँ धरान छ, तर अभियसली काठमाडौँमा मिडिया आवाज ज्यादा, मान्छे ज्यादा र त्यसको आवाज ज्यादा हुने हुनाले काठमाडौँमुखी भएको हो। तर मलाई लाग्छ नेपालमै अहिले धेरै बसिरहेको छैन, तर काम गर्दा मैले आफ्नो देशकै प्रतिनिधित्व गरेर आएको छु। त्यो कारणले मैले यही धरानमै रेकर्डिङ गरेको हेम सुब्बाजीकोमा क्रिस्चियन सङ थियो, त्यो आज वर्ल्ड वाइड हिट छ। मलाई लाग्छ क्रिस्चियन समुदायमा त्यो गीत अत्यन्त हिट छ। जहाँ पनि गर्न सकिन्छ, खालि चिज राम्रो हुनु पर्यो। धरानलाई चाहिँ बुझ्दाखेरि तपाईँले यहीँबाट सङ्गीतको सुरुवात गरेको हिसाबले धरानलाई चाहिँ बुझ्दाखेरि कसरी लिनुहुन्छ? सङ्गीत कला क्षेत्रलाई चाहिँ धरान त एकदमै उर्वर भूमि हो र मेरो लककोट हो। लककोट भन्नाले मेरो भाग्यको एउटा अंश हो धरान। मैले धेरै धरान सम्बन्धी गीतहरू गाएको छु, घुम्न जाउँ धरान, पूर्व धरान, धेरै गीतहरू, धरान धनकुटा भेरेटार, धेरै मैले यति धेरै धरानको विषयमा गीत गाउने गायकमा एकचोटि हामीले खोज्यौँ भने म पर्छु होला। त्यो कारणले धरानप्रतिको माया, धरानप्रतिको स्नेह मसँग अत्यन्त मेरो दिलमा छ। यो ठाउँले मलाई चिनाएको, आज म अन्तर्राष्ट्रिय स्तरमा छु होला, तरै पनि धरान त्यस्तो ठाउँ हो जसले सङ्गीतको, साहित्यको, कलाको, कविताको उर्वर भूमि हो। त्यो क्रम भङ्ग नहोस्, यति हो कि अहिले आउने भाइहरू बहिनीहरूले पनि राम्रो गरिनु भएको, मेरो त सदा आशीर्वाद रहन्छ, गरि नै रहनु भएको छ पक्कै पनि जस्तो लागेर छ। कतिपय व्यस्तताको कारणले मैले पनि मेजरमेन्ट गर्ने, कुन चिज चाहिँ मेजरमेन्ट हो, यो चिज राम्रो, यो चिज नराम्रो, मसँग पनि टाइम नभएको कारणले ठ्याक्कै निर्कुल गर्न सक्दैन होला। तर कहीँ न कहीँ सही ढङ्गबाट सदुपयोग भएमा यो ठाउँ अझै पनि त्यस्तो हामीले तपाईँले सोचे जस्तो या हामीले सोचे जस्तो चाहिँ छैन। यो उर्वर भूमि छ, स्टिल विकासको क्रममा पनि उर्वर छ, चेतनाको हिसाबले पनि अगाडि छ, फेसनको हिसाबले पनि अगाडि छ, सङ्गीतको हिसाबले पनि अगाडि छ। यहीँभित्र चाहिँ दीपश्रेष्ठ दाई जस्तो चाहिँ होनहार चाहिँ हुनुहुन्छ। त्यो कारणले यो क्षेत्रलाई त अहिले पनि कम आँक्नु त मिल्दैन। के कारणले चाहिँ अझ अगाडि बढ्न सक्ला, के गरे चाहिँ त्यो
काठमाडौँमा पुगेपछि मात्रै ठुलो स्पेस पाउने भन्ने त्यो जुन सोच त्यो कन्सेप्ट त्यो जुन भइराखेको छ अहिले त्यसलाई भङ्ग गर्न सक्ला जस्तो लाग्छ त्यो हरेक चिजमै त्यस्तो हुँदो रहेछ त्यो मैले मात्रै चाहेर म खोटाङमा जन्मेको मान्छे स्थानीय स्तर छ हैन तर स्थानीय अनि त्यो चिजले मान्यता राख्दैन स्थानीय सरकार कहाँ छ र कुन सरकारले के गर्छ एउटा नीति त ल्याउन सक्ला नि यो यसो गर्दाखेरि चाहिँ हैन संगीत क्षेत्रलाई चाहिँ हैन तपाईको आर्टिस्टले यहाँ बस्न चाहन्छ कि चाहँदैन त्यसमा भर पर्छ आर्टिस्ट ऊ यहाँ हुँदा अन्तर्राष्ट्रियकरण हुन्छु सक्छु भन्छ कि भन्दैन उसको सोचमा भर पर्ने चिजहरू कतिपय आर्टिस्ट कस्तो छ भने म धरानमै बसेर सक्न सक्छु अन्तर्राष्ट्रिय स्तरको सङ्गीतसँग प्रतिस्पर्धा गर्न सक्ने खालको मेरो म्युजिकहरू ल्याउन सक्छु भन्छ भने इट्स ओके he can stay and he can struggle in here he can do it here तर कतिपय अवस्थामा चाहिँ विदेशमा सोच गर्नै पर्ने हुन्छ जस्तो म नाइजेरिया गएको छु यही सङ्गीतको कारणले जानै पर्छ यहाँ बसेर म नाइजेरियाको मान्छेलाई खुसी बनाउँछु यहाँ बसेर म क्यानाडाको मान्छेलाई खुसी बनाउँछु त्यो चिज त हुने हो तर मेनली थट चाहिँ नीति भन्दा पनि गीत सङ्गीत सुन्दा मिडियाले कुन प्रकारले गर्छ तपाईहरुले नि पहिल्यै भन्दिनुहुन्छ कि होचाएर भन्दिनुहुन्छ कि मोफसलका आर्टिस्ट भन्दिनुहुन्छ तपाईले आर्टिस्ट भन्दिनु भने उसलाई खुसी लाग्छ कि आर्टिस्ट हो जब तपाईलाई मोफसल भनेर त्यही छुट्याइरहनु भएको छ उ राष्ट्रिय हो कि मोफसल हो कि उसको क्षमता कुन चिजलाई मोफसल भन्ने कुन चिजलाई राष्ट्रियकरण भन्ने कुन चिजलाई अन्तर्राष्ट्रिय भन्ने त्यसको मेजरमेन्ट गर्ने को सरकार कि नीति कि तपाई त्यसले मैले चाहिँ जहिले पनि काम गर्दा आम श्रोताहरू नै भगवान र आम श्रोताहरू दर्शकहरू नै मेरो चाहिँ अदालत ठान्छु मैले चाहिँ कतिपय अवस्थामा यहाँ बस्दा पनि समय कालखण्डले आम मानिसलाई कोही कहाँ पुर्याएको होला तर यहाँ बस्दा पनि सकिन्छ भन्ने चाहिँ मान्यता मेरो पनि पक्कै छ र रहने नै छ जस्तो सङ्गीत क्षेत्रमा चाहिँ काम गरेर कमाइ त्यति हुँदैन भन्ने छ हुन्छ तपाईँ कहाँ त्यो तपाईँकोमा चाहिँ त्यो लागु हुँदैन भन्ने पनि कलाकारहरूले भनिरहेछन् हैन के छ यो अलिकति मैले जान्न खोजेको राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा तपाईँ त व्यापक कार्यक्रममा पनि गइरहनुहुन्छ यो राष्ट्रिय कार्यक्रममा चाहिँ अलि ज्यादा हुन्छ अन्तर्राष्ट्रिय स्तरको भन्दा राम्रो हुन्छ कि अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा चाहिँ अलि ज्यादा कलाकारहरूलाई चाहिँ सहज हुने त्यस्तो के हुन्छ यस्तो छ अब कसको कमाइ कतितिर त म जाँदै जान्न मैले कति कमाइतिर पनि म जान्न हो मलाई आकाश ओत्ने छानो मैले काठमाडौँमा बनाएको छु त्यसलाई मैले ठुलो उपलब्धि कहिल्यै मानेको छैन मसँग कार होला कारलाई मैले कहिल्यै ठुलो उपलब्धि मान्दै मानिनँ उपलब्धि के माने भन्दा मैले नेपाली गीत सङ्गीत उद्योगलाई मैले के दिएँ आम श्रोता दर्शकहरूले मेरो गीतलाई कुन हिसाबले मूल्याङ्कन गर्नुहुन्छ त्यो चिजलाई मैले ठुलो उपलब्धि माने त्यो आशीर्वादलाई मैले ठुलो उपलब्धि माने त्यो कारणले कमाइ त महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ हातको मैले सुनको थैलो के गर्नु धनले भन्ने पनि थोड हामी भित्रै छ बिना पैसा केही पनि हुँदैन भन्ने हामी पनि भित्रै छौँ तर अब मैले कहीँ न कहीँ तपाईँहरूको आशीर्वादले केही बस्ने ओत लाग्ने घर छ मसँग तर उपलब्धि त मैले अघि नै भने कि मेरो सङ्गीतले अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने खालको म्युजिक मैले उत्पादन गरेँ कि गरिनँ मेरो गीत सङ्गीतमा आनन्दित हुन्छन् कि हुँदैनन् चाहे त्यो लोकगीत म मात्र यस्तो भाग्यमानी आर्टिस्ट छु कि मैले लोकगीत गाएको छु मैले आधुनिक गीत गाएको छु पप गीत गाएको छु चलचित्र त मेरो आफ्नै चाहिँ बारीकै भने जस्तो मुला जस्तो भने जस्तो चलचित्र नै मेरो छ धेरै अरू त्यो कारणले मैले दिने चिजबाट आम श्रोताहरू तपाईँहरू कति खुसी हुनुहुन्छ त्यो चाहिँ मेरो उपलब्धि हो जस्तो लाग्छ दर्शन नमस्ते 1 2 3 अहिले 4 छ हैन 5 पनि पक्कै होला यो के छ 1 2 सबैले त्यो 4 पनि सुनिसके हैन र पनि तपाईले भन्नु पर्दाखेरि चाहिँ 1 2 3 भन्दा चाहिँ अलिकति फरक के छ यो मैले गरिरहेको पनि पक्कै हैन गीतकार राजेन्द्र थापाजीले लेख्नु भएको एउटा शब्दलाई महेश खड्काजीले गर्नुभएको शब्दलाई मलाई मन पर्यो र मैले त्यसको नाम आज मेरो ब्रान्डमा छ यानी कि त्यो शब्द भन्नेबित्तिकै राजपालको हो भन्ने छ त्यो खुसी लाग्छ कि हरेक मान्छेहरूले दर्शन र नमस्ते एकै ठाउँमा हुन्छ र पनि भन्ने मान्छेहरू पनि थिए अचेल इजीका साथ दर्शन नमस्ते भन्नुहुन्छ म जुनै चिजलाई प्रयोग गर्न चाहन्छु म एक हिसाबले सङ्गीतमा प्रयोगकर्ता पनि हौ जस्तो पनि लाग्छ म मात्र यस्तो छु कि देउडा पश्चिमको देउडामुख गाएको छु हरेक चिजहरू गाएको छु अब दर्शन नमस्ते पनि मैले चाहेर हुँदैन मैले एक निकाले
सो आम श्रोताहरूले दर्शकहरूले यसको सिरिज राम्रो छ निकाल्नु पऱ्यो भन्नुभयो मैले 1 2 3 4 समेत आइसकेँ अहिले चाहिँ मैले भने कि जसले सङ्गीतकारले रचनाकारले तपाईँको लागि दर्शन नमस्ते शब्दको गीत लेखिदिएको छु सङ्गीत गरिदिएको छु भन्नुहुन्छ नाइन भन्ने काम गरिरहेको छु तर अब आउने मेरो एल्बम चाहिँ जस्ट फर यु 2 नामकरण हुनेछ या राइज किङ 2 हुनेछ दुईटा नामको एल्बम पक्कै बजारमा आउनेछ तर अहिलेको यो युरोप टुरहरू अहिले म लगत्तै जर्मन जान्छु बेल्जियम जान्छु पोर्चुगल जान्छु युके गएर आइसकेपछि त्यो एल्बमको कामहरू गर्छु एल्बम चर्चित राजेशहरूले चाहिँ 40-50 कटेपछि मात्रै बिहा गर्ने चलन हो कि भन्ने त आइरहेछ यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ अब उहाँ चर्चित राज समालजी चाहिँ बिहा गरिसक्नुभयो म त 40 पुगेको पनि जन्म जहिले पनि आफूलाई 17 देख्छु म 17 भन्दा अगाडि म गर्नु पनि आएन 17 को 17 देखेको 17 छु सो मेरो 20-22 वर्षमा बिहा हुन्छ होला अबको 2-3 वर्षमा बिहा हुन्छ होला पक्कै हुन्छ पक्कै के त्यस्तो माहौल तयार हुँदैछ कि त्यो यति वर्षमा चाहिँ बिहे गर्छु भन्ने त्यसको पनि ठ्याक्कै निर्कुल छैन म हरेक चिज गर्न सक्छु जस्तो लाग्छ तर यही चिजमा अलि चुकिरहेको छु र अभागी जस्तो पनि लाग्छ कि हरेक चिज भगवानले पुर्याइदिनु भएको छ यो बिहा ठ्याक्कै पुर्याइदिइरहनु भएको छ त्यो मेरो व्यस्तताले हो कि त्यसमा पनि मैले आफूलाई तुलना गर्न सकेको छैन केटीले बा मलाई नपत्याएको हो कि त्यसमा पनि तुलना गर्न सकेको छैन मेरो चोइसेस छैन कुनै पनि जाति म स्वीकार्य छ मेरो घर परिवारलाई स्वीकार्य छ चाहे त्यो ब्राह्मण क्षेत्रबाट होस् चाहे मेरै मङ्गलबाट होस् या कुनै शिल्पी कास्टबाट होस् या विदेशी महिला होस् जसले नेपाली नबोलेको होस् त्यस्तो पनि हुनसक्छ र त्यो स्वीकार्य छ पनि भनिरहेको पक्कै छु बिहा हुन्छ पक्कै हुन्छ तर ठ्याक्कै कहिले हुन्छ चाहिँ मलाई पनि थाहा छैन अन्त्यमा केही भन्नुहोस् हाम्रा दर्शक श्रोता र पाठकहरूलाई खुसी लागेको छ आज जसरी मेरो स्ट्रगल पिरियडमा म जति बेला स्ट्रगल गर्थेँ र मेरो न्युजहरू आम दर्शकमाझ मानिस आम जनतामाझ पुगुन् भन्ने चाहन्थेँ त्यति बेला मलाई ब्लास्ट टाइम्सले जहिले पनि सहयोग गर्नुभएको थियो आज डिजिटलाइज रूपमा युट्युब मार्फत तपाईँहरूमाझ यो मेरो प्रथम इन्टरभ्यू दिनु पाउँदा ब्लास्ट टाइम्सको युट्युब मार्फत प्रथम इन्टरभ्यू दिनु पाउँदा आफूलाई त्यही राजेश सम्झेको छु मैले कहिले पनि धरातल बिर्सेको छैन आम श्रोताहरूको दर्शकलाई मैले जहिले पनि मेरो शिरमा शिरोपर राखेर अगाडि बढिरहेको छु कहिले पनि मेरो बाटो धोका हुन्न तपाईँहरू यसरी नै आशीर्वाद दिनुहोस् त्यस किसिमका सङ्गीतहरू त्यसरी नै उत्पादन गरौँ भन्ने अभिप्रायले अगाडि बढिरहेको छु र तपाईँहरू blasttimes.com लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा आम दर्शक श्रोताहरूमा सब्सक्राइब लाइक्स र सेयर गरिदिन आग्रह राख्न चाहन्छु थ्याङ्क यू